मैले सोध्न नपाउने नेपालको झण्डा किन जलाइयो भनेर, मैले सोध्न नपाउने नेपालको नक्सा किन काटियो भनेर, मैले सोध्न नपाउने यो मुलुकको नक्सामा समावेश भएको जमिन हाम्रा विद्यार्थीले पढाउनका लागि कहाँनिर अप्ठ्यारो भयो भनेर मैले सोध्न नपाउने? गडबड यहीँ छ। त्यो अन्तर्वार्ता किन रोकियो? न्युज टेलिभिजनमा राति 9 बजे राजेन्द्र बानियासँग कुराकानी गर्दैछु भनिसक्नु भएको छ, त्यो अन्तर्वार्ता अचानक रोकिएको छ। 81 मलाई टेलिभिजनको खबर प्रमुखले तपाईँको कार्यक्रम बस्दैन र जाँदैन भनेपछि अब मैले गर्ने के हो? म भास्कर राज राजगणिकारको उहाँले नहुर्काएको तर पछिल्लोचोटि पालन पोषण गरेर टेलिभिजनमा लायक बनाएको छोरा हो। त्यो टेलिभिजनले मलाई को अतिथि ल्यायो कहिले सोधेन, के प्रश्न सोध्यो कहिले सोधेन, यो प्रश्न किन सोधिन सोधेन, तपाईँले जहाँनिर यसमा सरकार कहाँनिर संलग्न छ भनेर सोध्नु भएको छ, मलाई त्यस्तो लागेको छैन। सबै प्रकारको विचार, सबै प्रकारको वाद, सबै प्रकारको दर्शन, सबै प्रकारको धारणा यी राख्ने मान्छेहरूका लागि साझा फुलबारी नेपालका सञ्चार माध्यम बन्नुपर्छ। उहाँहरू सबैका लागि म आफू देखिन नपाउँदा मलाई पीडा भएको छ, मलाई देखाउन नपाउँदा एबी न्युज खबरलाई पनि पीडा भएको छ। तर सरकारको आँखामा कसिङ्गर बन्नुपर्ने, जसका कारणले सरकारले यो मुलुकका सञ्चारकर्मीलाई उत्तर कोरिया या तपाईँ चाहिँ अर्को कुनै निरङ्कुश शासन भएको मुलुकको जस्तो बनाउनु पर्ने के कारण छ र? म निरन्तर रूपमा 19 वर्षदेखि प्रश्न सोध्ने काम गरिरहेछु र आज म प्रश्नको उत्तर दिने ठाउँमा छु। त्यही कारण पनि म जसरी प्रश्नहरू सहज रूपमा सोध्छु त्यसरी नै उत्तर दिन सक्दिनँ होला, किनभने यो मेरो सहजता या मैले अभ्यस्तता भइरहेको विषय होइन। जो चिज तपाईँले 8 वर्षदेखिको निरन्तरता या 8 वर्षदेखिको आबद्धता किन तोड्नुभयो भन्ने जो प्रश्न छ, मलाई जन्मदिने बुवा आमासँग म छात्रावासमा बसेर पढेँ। 7 कक्षामा पढ्दाखेरि म 11 वर्षको थिएँ, त्यति बेलादेखि उहाँहरूसँग सँगै बस्न पाइनँ। काठमाडौँ आइसके पछाडि त झन् टाढा भइयो होइन। अहिले मेरो परिवारका सदस्य, मेरो छोरी मभन्दा टाढा विदेशमा हुनुहुन्छ, उहाँसँग पनि म सँगै छैन। त्यस्तै जीवनको आरोह अवरोहमा सबै सधैँ सँगै बस्न पाइँदैन। त्यही अन्तर्गत म हिजो सगरमाथा टेलिभिजनसँग कति समय आबद्ध थिएँ, तपाईँले भन्नुभयो टाइम्स एफएमसँग 1 दशकसम्म आबद्ध रहेँ, नेपाल टेलिभिजन रेडियो नेपालसँग 2 वर्ष आबद्ध भएँ, त्यसै गरी एभेन्यूजसँग पनि म 2 पटक गरेर बिचमा मेरो 2 महिना खाली रह्यो। त्यसरी हेर्दाखेरि म 8 वर्षसम्म सँगै काम गरेँ, जुन टेलिभिजनले यो आजको पहिचान, आजको यो प्रकारको परिचय, आजको यो उचाइ, दर्शक र तपाईँ जस्ता साथीहरूको प्रेम यो सबै दिने अवसर दियो। तर एउटा समय आइपुग्यो जुन समयमा उहाँहरूको र मेरो व्यावसायिक आबद्धता, व्यावसायिक निरन्तरता विच्छेद भएको हो, सम्बन्ध विच्छेद भएको चाहिँ होइन। व्यावसायिक सम्बन्ध चाहिँ विच्छेद भयो, व्यावसायिक सम्बन्ध विच्छेद भएको। व्यावसायिक सम्बन्ध व्यक्तिगत रूपमा आज पनि एबी न्युज टेलिभिजनको सञ्चालक जो हुनुहुन्छ या त्यहाँभित्र काम गर्ने साथीहरू जो हुनुहुन्छ, मेरा अग्रज या मसँगै काम गर्ने या मभन्दा अरू जिम्मेवारीमा बसेर काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूसँग मेरो तत्त्वत उहाँहरूको जो जिम्मेवारी छ त्यो अनुसारको प्रेम छ, सद्भाव छ, सम्बन्ध छ, कुराकानी हुन्छ। तपाईँ आउनुभन्दा अगाडि पनि म त्यहाँको एउटा वरिष्ठ व्यक्तिसँग कुराकानी गर्दै थिएँ, त्यस कारणले उहाँहरूसँग मेरो सम्बन्ध टुटेको होइन। व्यावसायिक रूपमा संवाद कार्यक्रम र व्यक्ति विषय विशेष जुन 2 कार्यक्रमहरू म हप्तामा 2 कार्यक्रम गरेर 6 कार्यक्रमहरू चलाउँथेँ, त्यो कार्यक्रमसँगको मेरो निरन्तरता टुट्यो। एबी न्युजबाट मेरा दर्शकले जसरी मलाई देख्नु भएको थियो त्यो देख्ने अवसर तत्कालका लागि बन्द भयो, कुरा त्यति मात्रै हो। मेरोभन्दा बढी हात यो विषयमा, मेरोभन्दा बढी योगदान एबी न्युज टेलिभिजनकै छ। एबी न्युज खबर जसले मलाई 8 वर्षदेखि आफ्नो पर्दामा, खास गरी तपाईँ दोस्रो जनआन्दोलन पछाडिको दिनमा सञ्चालनमा आएर अहिले एउटा उचाइ प्राप्त गरिरहेको सञ्चार माध्यम हो एबी न्युज। राष्ट्र, राष्ट्रियता र मुलुकका पक्षमा निरन्तर रूपमा लागेको पहिचान बनाएको त्यो पर्दामा जति बेला उहाँहरूले मलाई अवसर दिनुभयो सबभन्दा ठुलो कुरा त्यही थियो। म 70 सालको सुरुवातमा त्यो टेलिभिजनको पर्दामा देखिने जुन अवसर मलाई मिल्यो त्यो अवसरले आज 77 सालको यो ठाउँमा आउँदा यति धेरै माया, सद्भाव, कतिपय आलोचना, समालोचना यो सबै कुराको अवसर दिने नै त्यही टेलिभिजनको पर्दा हो नि। त्यहाँको सञ्चालकले, त्यहाँको व्यवस्थापनले मलाई जुन अवसर दियो, मलाई बोल्नका लागि जो प्रकारको स्वतन्त्रता दियो, प्रश्न जनताका प्रश्न सोध्ने ठाउँमा कहीँ पनि कुनै पनि अवस्थामा त्यो टेलिभिजनले मलाई रोक्ने प्रकारको काम गरेन। त्यही कारणले मैले जनताका प्रश्नहरू जस्ताका तस्तै टपक्क टिपेर ल्याएर सोध्ने काम गरेँ उहाँहरूकै लवजमा। त्यस अर्थमा पनि आज देश र देश बाहिरबाट मेरा यति धेरै मित्रहरू, यति धेरै दर्शकहरू, यति धेरै साथीहरू, सबैको प्रेम जो मैले पाएको छु, म यसलाई मेरो मात्रै प्रेमका रूपमा बुझ्दिनँ। यो समग्रमा हामीले, त्यो टिमले, त्यो टेलिभिजनले, यो नेपालको सञ्चार माध्यमले, तपाईँ हामी सबै सञ्चारकर्मीले प्राप्त गरेको ओज र उचाइ हो। अब हाम्रो जिम्मेवारी के भयो भने यो ओज र उचाइलाई टेलिभिजनको पर्दा परिवर्तन हुँदैमा, जिम्मेवारी परिवर्तन हुँदैमा,
अब यसलाई हामीले खस्कन दिने होइन, यसलाई अझै बढोत्तरी गरेर देशको रखवाली गर्ने काममा, मुलुकको रखवाली गर्ने काममा, माटोको रखवाली गर्ने काममा अब सञ्चारकर्मीहरू पनि खालि खबर मात्रै दिँदैन, प्रश्न मात्रै सोध्दैनन्, यिनीहरू पनि जिम्मेवार छन्। राज्यको चौथो अङ्ग त्यसै भनेको होइन, यिनीहरूबाट पनि त्यो जिम्मेवारी निर्वाह हुन्छ भने हामीसँग जो अपेक्षा राखिएको छ, यो प्रेमभित्र चुनौती छ, यो प्रेमभित्र चेतावनी छ, यो प्रेमभित्र हामीमाथि एउटा जिम्मेवारी छ। जे हामीलाई बोकाउन खोजिएको छ त्यो बोकाउन खोजिएको कुरालाई अझै गरुङ्गो भारीका रूपमा बोक्ने तर सहर्ष बोक्ने कुरा त्यति मात्रै हो। अनुहार त्यो पात्र त्यहाँबाट छुटेपछि उहाँहरूलाई लागेको कहीँनिर अब कमजोरी हुन्छ कि, कहीँनिर त्यो पर्दाले त्यो सञ्चार माध्यमले या समग्र सञ्चारकर्मीहरूले एक पछाडि अर्को पलायन भएका इतिहास छन् हामीसँग, होइन? हिजो बडो नाम चलेका दर्शक र श्रोताका आँखा र मनमा बसेका पात्रहरू देशबाट पलायन भएको अवस्था छ, फेरि राजेन्द्र बानिया पनि त्यसरी नै पलायन हुने हो कि, साँच्चै सञ्चार माध्यमले उहाँमाथि अन्याय गर्यो कि, जस्टिस फर राजेन्द्र बानिया चलाउनु पर्ने हो कि भनेर उहाँहरूले एउटा पात्र बचाउन खोज्नु भयो। यो राजेन्द्र बानियालाई मात्रै भन्ने अर्थमा बुझ्नु हुँदैन, नेपालको समग्र सञ्चारकर्मीमाथि, नेपालको समग्र सञ्चार माध्यममाथि र मुलुकमाथिको प्रेमका रूपमा यसलाई बुझौँ। हामी पात्रमा गइयो र पात्रतामा गइएन, व्यक्तिमा गइयो, व्यक्तित्वमा मात्रै गइयो, सामूहिकतामा गइएन भने त्यो मेरो अहङ्ता हुन्छ, जुन अहङ्ता म जानेर देखाउन चाहन्न, प्रदर्शन गर्न चाहन्न। म त भनिरहेको छु नि, मैले एभिन्यू छोडेँ र छोडिनँ भन्ने कुरा होइन, त्यो निजी सञ्चार माध्यम हो, त्यो निजी सञ्चार माध्यमसँग मेरो केही विषयमा असहमति रह्यो, त्यो असहमति रहे पछाडि मैले उहाँहरूसँग नियमत म अब चाहिँ यो सञ्चार माध्यम चाहिँ निरन्तर गर्न सक्दिनँ, त्यसका लागि मैले पुर्याउनु पर्ने वैधानिक विधि पुरा गरेर म तपाईँहरूसँग छुट्टिन चाहन्छु, मैले भनेको विषय त्यही हो। उहाँले पनि बडो सहजताका साथ लिनुभएको छ, भोलि पनि फेरि हामी त्यहाँ चाहिँ सहकार्य गर्ने बाटो खुला राखौँ है भन्ने हाम्रो छलफल भएको छ, सहमति भएको छ नभनौँ छलफल भएको छ, होइन? त्यति विषय भए पछाडि यो यति धेरै तपाईँ साथीहरूले पनि मलाई चाहिँ थपभन्दा थप संवेदनशील बनाउन खोजिरहनु भएको छ जस्तो लाग्छ। मलाई चर्चित बनाउने होइन, मलाई बढी जिम्मेवार बनाउने र अझ बढी मेरा तर्फबाट यो मुलुकका लागि योगदान खोज्नु भएको छ। मलाई थाहा छैन यो म भोलिको दिनमा पुरा गर्न सक्छु कि सक्दिनँ। मैले केही कारण एभेन्युज खबरसँगको सम्बन्ध विच्छेद गरेँ, त्यसको मैले कारण प्रश्नसँग सञ्चार माध्यममा, सामाजिक सञ्जालमा, आपसी भेटघाटमा भनिसकेका छु। किनभने मेरो एउटा विषयमा तपाईँले कार्यक्रमको सुरु गर्ने बेलामा पनि भन्नुभएको छ, म पत्रकारिता पढेको विद्यार्थी हो, म पत्रकारिताको अध्येता होइन, तर म अध्यापन गर्ने मान्छे हो, म पत्रकारिताको आजको दिनमा विशेषज्ञ होइन, तर पत्रकारिता पढेर परीक्षा दिएर उत्तीर्ण गरेको लब्धाङ्क पत्र र प्रमाणपत्र लिएर बसेको विद्यार्थीले होस्, गैर सरकारी ठाउँबाट होस्, लगानीकर्ताले होस्, कसैले पनि उसको बोली या आवाज बन्द गर्ने प्रयास नगरौँ। तपाईँले जहाँनिर यसमा सरकार कहाँनिर संलग्न छ भनेर सोध्नु भएको छ, मलाई त्यस्तो लागेको छैन, किनभने सरकारलाई आजको दिनमा झकझक्याउने, सरकारले गरेको कमी कमजोरीमा चाहिँ सरकारलाई औँलो ठड्याउने, सरकारले गरेको राम्रो कुरामा चाहिँ स्याबासी दिने, त्यति काम त मैले गरेकै होला, तर सरकारको आँखामा कसिङ्गर बन्नुपर्ने जसका कारणले सरकारले यो मुलुकका सञ्चारकर्मीलाई उत्तर कोरिया या तपाईँ चाहिँ अर्को कुनै निरङ्कुश शासन भएको मुलुकको जस्तो बनाउनु पर्ने के कारण छ र? त्यस्तो काम त भएको छ जस्तो मलाई लाग्दैन। त्यस कारणले त्यसमा पनि म जतिको एउटा सानो भर्खरै पत्रकारितामा सङ्घर्ष गरिरहेको मान्छेमाथि सिङ्गै सरकार खनिन्छ भन्ने कुरा हामी किन त्यसरी चाहिँ सरकारकै अवमूल्यन गर्ने त्यस्तो नगरौँ? प्रश्न भनेको छु, त्यो के हो विषय? मैले प्रश्न भनेको छु यो कुरामा, अब मलाई लाग्छ मैले धेरै पटक दोहोऱ्याएर भनेको छु उमेशजी, म एकचोटि फेरि भन्छु, होइन, म दसैँ बिदापछि फर्केर जब टेलिभिजन गएँ मेरो कार्यक्रम मैले रेकर्ड गरेँ, मैले विधि पुर्याएर रेकर्ड गराएको छु, मैले खबर प्रमुखलाई मेरो अतिथिको नाम भनेको छु, विषय भनेको छु, र उहाँले नै मेरो अतिथिलाई स्टुडियोसम्म लिएर आएर सम्मानका साथ उहाँलाई आतिथ्यता दिएर स्टुडियोमा ल्याइदिनु भएको छ, र मैले उहाँसँग 40 मिनटको अन्तर्वार्ता गरेको छु। त्यो अन्तर्वार्ता गरिसके पछाडि मैले सामाजिक सञ्जालमा मेरो अतिथि डाक्टर योगी सिंहनाथ आउँदै हुनुहुन्छ भनेर राखेको छु, आज बेलुका उहाँसँगको अन्तर्वार्ता बज्नेछ भनेको छु, सान्दर्भिक विषयमा मैले अन्तर्वार्ता गरेको छु, होइन, र उहाँले पनि म आज चाहिँ एभेन्युज टेलिभिजनमा राति 9 बजे राजेन्द्र बानियासँग कुराकानी गर्दैछु भनिसक्नु भएको छ। त्यो अन्तर्वार्ता अचानक रोकिएको छ, त्यो अन्तर्वार्ता रोकिनु भनेको मैले कसरी बुझेँ भने यो मेरो कमजोरी हो भने म स्वीकार गर्न तयार छु, यहाँनिर मेरो कहीँनिर बचकना देखियो म स्वीकार गर्न तयार छु, यहाँनिर कहीँनिर मेरो चाहिँ तपाईँ कुनै न कुनै रूपमा अलिकति मैले छिटो प्रतिक्रिया दिएँ भन्ने अर्थ लाग्यो भने म त्यसमा पनि आफूलाई सम्हालिन तयार छु, सोच्न तयार छु, किनभने म मानिस हुँ, मेरो ठाउँबाट पर्याप्त गल्ती हुनसक्छ। तर मैले कोही अतिथि ल्याएर अन्तर्वार्ता त पनि संविधानभन्दा बाहिर गएर उहाँले बोल्नु भएको छैन, मुलुकी संहिताभन्दा बाहिर गएर उहाँले बोल्नु भएको छैन, यदि बोलेकै भए पनि
त्यसको जिम्मेवारी उहाँले लिने हो. त्यो रेकर्डेड कार्यक्रम थियो, त्यसभित्र केही त्यस्ता चाहिँ अवाञ्छित कुरा थिए भने हामी त्यसलाई हटाउन सक्थ्यौँ या आपसी सल्लाह गरेर त्यो कार्यक्रम हामी रोक्नु पनि सक्थ्यौँ. तर त्यो कुनै पनि विधि नअपनाइकन 81 मलाई टेलिभिजनको खबर प्रमुखले तपाईँको कार्यक्रम बस्दैन र जाँदैन भनेपछि अब मैले गर्ने के हो किन भनेर सोध्नु भएन तपाईँले? मैले उहाँले लेखिदिनु भएको छ, मलाई उहाँले लेखिदिनु भएको छ होइन तपाईँको कार्यक्रम हामी केही निश्चित विषय भन्नुभएको छ. मलाई लाग्छ त्यो व्यक्तिगत सार्वजनिक गर्न मिल्दैन. त्यो विषय के थियो? उहाँले यो कारणले तत्त कारणले राजेन्द्र बानियाले रेकर्ड गरेको अन्तर्वार्ता बजाउन सकिन भनेर तपाईँले चित्त बुझ्नु? राजेन्द्र बानियाले लिएको अन्तर्वार्ता बजाउन सकिँदैन भन्नुभएको छ होइन, यो कार्यक्रम जाँदैन भन्नुभयो. अब हामी यसरी जाउँ न, कुनै न कुनै रूपमा विधिका हिसाबबाट, कुनै न कुनै रूपमा पद्धतिका हिसाबबाट तत् बेलासम्म आउँदा मेरा पनि कैयन कमजोरी भएका हुन सक्छन् होइन. जस्तै त्यो दसैँ भर्खर सकिएको थियो, त्यस अर्थमा मैले कुनै पनि कमजोरी गरेको छैन, कमजोरी जति जम्मै संस्थाको छ. म चाहिँ पानीमाथिको उभानो हुँ, त्यहाँका अरू साथीहरू चाहिँ कमजोर पात्र हुन्. मैले त्यसो भने त्यो सुन्नेका लागि पनि मिठो हुँदैन र मलाई प्रेम र सद्भाव दिने मेरा इत्रा लाखौँ जो मेरा स्वजन हुनुहुन्छ उहाँहरूको लागि पनि राम्रो कुरा हुँदैन. समग्रमा कुरा यति हो, सबै प्रकारको विचार, सबै प्रकारको वाद, सबै प्रकारको दर्शन, सबै प्रकारको धारणा यी राख्ने मान्छेहरूका लागि साझा फुलबारी नेपालका सञ्चार माध्यम बन्नुपर्छ. के आज नेपालका केही सञ्चार माध्यम कतै विचारको कार्टेलिङ गरिरहेका छन्? आज कतै सञ्चार माध्यमहरू कसैका लागि तपाईँ चाहिँ आफ्नो मात्रै विचार दिने र अर्काको विचार रोक्ने त्यो प्रकारको बाँध हाल्ने काम भइरहेको छ? हामी त्यो विषयमा बढी गम्भीर हुन जरुरी छ. यो सङ्घीयता भएको मुलुक हो. सङ्घीयता हुँदाखेरिमा यहाँनिर सङ्घीयता होइन केन्द्रीकृत शासन प्रणालीमा जाउँ, तर विकेन्द्रित स्रोत र साधनको विकेन्द्रीकरण गरौँ. चित्रबहादुर केसीले भन्ने यही हो होइन, उहाँको आवाज हामीले लाने कि नलाने? कमल थापा जो संविधान कार्यान्वयन गर्ने सरकारको उप प्रधानमन्त्री भन्नुभयो, उहाँले त संवैधानिक हैसियतको राजतन्त्र र धार्मिक स्वतन्त्रतासहितको हिन्दू राज्य भन्नुभयो होइन त. उहाँको विचार हामी लान दिने कि नदिने? या गणतन्त्रका लागि लडेका ती जनजातिदेखि लिएर तपाईँ चाहिँ संहिताका लागि लडेका मधेसी ती नागरिकहरू, या 11 वर्ष तपाईँ जनयुद्धको नाममा सशस्त्र द्वन्द्वमा होमिनुभएका र 17,000 नागरिकहरूको ज्यान गएर जुन प्रकारको परिवर्तन हामीले हासिल गरेका छौँ, आज नेकपा बनाएको छ होइन, या प्रजातन्त्रको जननी भन्ने काङ्ग्रेस, यी सबैको विचार या यी विचारसँग सहमत या विमत मान्छेहरू सबैको विचार सञ्चार माध्यमहरूले सन्तुलित रूपमा दिने होइन र सञ्चार माध्यमलाई मलाई यो मान्छे मन परेको छ यसको अन्तर्वार्ता बजाउँछु, यसको खबर बजाउँछु, यसको बजाउन्न भन्ने हो र हामीले परिकल्पना गरेको. आजको नेपालको संविधानको तपाईँ उमेश चाहिँ हेर्नुभयो भने सबभन्दा धेरै तपाईँ सामान्यतः हेर्नुहोस् धारा 16 धारा 48 मौलिक हकको प्रावधान छ. 47 र 48 कार्यान्वयनको धारा हो, अरू सबै धारामा मौलिक हकको प्रावधान छ. विश्वका अरू संविधानभन्दा त्यस अर्थमा हाम्रो संविधान उत्कृष्ट छ. तर के त्यो संविधानले फलानु विचारको चाहिँ सञ्चार माध्यमबाट विषय बचोस्, फलानु विचारको नबजोस् भनिन्छ र? उत्तर दिँदा चिप्लिन सक्छु नि म, किनभने म प्रश्न मात्रै नचिप्ली सोध्ने मान्छे हो क्या होइन. त्यस कारणले तपाईँले मेरो जिब्रो काहीँनिर लटपट्टि हो भने धेरै नसमाउनुहोस् न त, मलाई पनि अन्तर्वार्ता दिने अनुभवी बनाउनुहोस्. त्यो दिनमा म पनि अरू नेताहरू जस्तो होइन सबै चिज बनी बनाएको 60 मिनटको चाहिँ टेपमा रेकर्ड गरे जस्तो खुर्र बोलुँला होइन. अहिले त म सोची बोल्नुपर्छ. मलाई एबी न्युज खबरले आजसम्म यो 8 वर्षमा मलाई दिएको स्वतन्त्रता, मैले प्रयोग गरेको चाहिँ जुन प्रकारको स्वच्छन्दता, मैले जसरी मेरा दर्शकले सोचेकै भाषामा उहाँहरूले चाहिँ प्रश्न प्राप्त गर्न सकेको कारणै एबी न्युज खबर हो. तर त्यही एबी न्युज खबरमा कार्तिक 12 किन त्यस्तो दिन आयो जुन दिन मैले देशका विषयमा, यो मुलुकको स्वतन्त्रताका विषयमा, सुरक्षाका विषयमा, या अमेरिका, भारत, चिन र नेपाल यिनीहरूको चौतर्फी सम्बन्धका विषयमा गरेको अन्तर्वार्ता के कारणले रोकियो होला? हामीसँग त्यो इन्टरभ्यू, मैले हामी भनेको एबी न्युज खबर, जसले मलाई 8 वर्षसम्म आफ्नो बच्चाका रूपमा दुध पिलाएर त्यसमा हर्लिक्स पनि मिसाएर पिलाएर बेला बेलामा इनर्जाइजर समेत मिलाएर पियाएर म बनाएको छ, यति हरहराउँदो र भरभराउँदो बनाएको छ. त्यो एबी न्युज टेलिभिजनसँग त्यो सम्पत्तिका रूपमा त्यो अन्तर्वार्ता अहिले पनि छ. त्यो अन्तर्वार्ताको कुनै अंश तपाईँको चुनौती हो यो, त्यो अन्तर्वार्ताको कुनै अंश यो मुलुकको संविधानभन्दा बाहिर, यो मुलुकको मौलिक हकभन्दा बाहिर, वाक स्वतन्त्रताभन्दा बाहिर, राजनीतिक स्वतन्त्रताभन्दा बाहिर छैन. र म अर्को कुरा पनि भन्न चाहन्छु, सम्भवतः एबी न्युज टेलिभिजनको प्रशासनले त्यो अन्तर्वार्ताका कारण त्यो कार्यक्रम रोकेको होइन भन्ने मलाई लाग्छ. 58 सालको भदौबाट म रेडियोमा बोल्न थालेँ, भ्याली एफएम प्रणाली, त्यति बेला टाइम्स एफएम एउटा स्टेसन थियो 90.6, त्यहाँबाट म कार्यक्रम बिहानी चिन्तन चलाउँथेँ करिब 2 वर्षपछिबाट. तपाईँ त्यो कार्यक्रम सुन्दै आज संवादसम्म मेरो कार्यक्रम हेरेर आउनु भएको छ, तपाईँलाई मेरो नियतमाथि त्यस प्रकारको आशंका छ भने म तपाईँलाई
केही भन्न सक्दिन, अन्यथा मेरो त्यस्तो प्रकारको नियत छैन, म दुखी छु। मेरा दर्शकले आजसम्म यो आज तपाईँ मेरो कार्यक्रम रोकिएको 12 दिन भयो, एउटा कार्यक्रम उहाँहरूले रोक्नु भएको हो, 11 दिन मैले कार्यक्रम गरिनँ, जसका कारण मेरो दर्शकलाई चित्त दुखेको छ, मेरो दर्शकको आँखाले मलाई हेर्न खोजेको छ, राम्रो गरेको या नराम्रो गरेको, म स्वस्थ छु कि छैन पनि हेर्न खोज्नु भएको छ, उहाँहरू सबैका लागि म आफू देखिन नपाउँदा मलाई पीडा भएको छ, मलाई देखाउन नपाउँदा एबी न्युज खबरलाई पनि पीडा भएको छ। मात्रै हामीले एउटै व्यावसायिक आबद्धता तोड्यौँ। अहिले मैले उहाँलाई आरोप लगाएर, उहाँहरूले मलाई आरोप लगाएर हामीले त्यो प्रकारको सम्बन्ध बनाउन खोजेको हो र गडबड यहीँ छ, त्यो अन्तर्वार्ता किन रोकियो? गडबड यहीँ छ भनेपछि त्यो अन्तर्राष्ट्रिय, त्यो अन्तर्वार्ता मैले सम्पूर्ण रूपमा प्रक्रिया पुर्याएर लिएको छु। मेरो एग्रिमेन्ट पेपरमा मैले कार्यक्रम रेकर्ड गर्न पाउने अधिकार छ। मलाई जो लेखिएको के छ म जान्दिनँ, किनभने मेरो पछिल्लो एग्रिमेन्ट पेपर मैले हातमा पनि लिएको छैन, संस्थासँगै छ। र एभिन्युजसँगको मेरो सम्बन्ध चाहिँ कर्मचारी र संस्थाको होइन, परिवारको सदस्यको हो। मैले धेरै पटक भनिसकेका छु, म भास्कर राजगणिकारको उहाँले नहुर्काएको तर पछिल्लोचोटि पालन पोषण गरेर टेलिभिजनमा लायक बनाएको छोरा हो। त्यस अर्थमा मैले त्यो कार्यक्रम रेकर्ड गर्दा कहाँनिर बेइमानी भयो, त्यो कार्यक्रममा के मुलुकको अहितमा थियो, उहाँ के दबाबमा पर्नुभयो, या राजेन्द्र मेरो आफ्नै मान्छे हो, यो कार्यक्रम चाहिँ लाइभ गरौँ, यो कार्यक्रम लाइभ गरौँ, किन रेकर्ड गर्नु पऱ्यो त भन्ने हिसाबले उहाँले रोक्नुभयो। म उहाँको नियतमा प्रश्नै गर्दिनँ, किनभने 8 वर्षदेखि म उहाँलाई निरन्तर रूपमा चिन्दछु। उहाँको नियत मैले कहिले खोटो देखेको छैन, उहाँको नियतमा मैले खोट देखेको छैन। एउटा कुनै टेलिभिजनको सञ्चालक, अरू टेलिभिजनको मलाई अनुभव नभएर होला होइन, किनभने म सगरमाथामा काम गर्दा धेरै कनिष्ठ थिएँ। माउन्टेनको तपाईँले कुरा उठाउनु भयो, म केही समय मात्रै बसेँ, मलाई त्यति अनुभव छैन। मसँग अनुभव भएको टेलिभिजन एबी न्युजै, त्यो टेलिभिजनले मलाई को अतिथि ल्यायो कहिले सोधेन, के प्रश्न सोध्यो कहिले सोधेन, यो प्रश्न किन सोधिन सोधेन, तर स्याबास यस्तो प्रश्न सोधिस्, यो हो जनताको प्रश्न भनेर सधैँ मेरो ढाडमा धाप मार्ने काम गर्यो। त्यही टेलिभिजनले के सोचेर मेरो अन्तर्वार्ता रोकेको होला? जो अन्तर्वार्ता आज लाखौँ आँखा हेर्न चाहिरहेको छ, लाखौँ कान सुन्न चाहिरहेको छ। उहाँले यो अन्तर्वार्ता रोकिने कारणसँग तिम्रो व्यावसायिक निरन्तरताको कोही विषय छैन, तिमी खुरुखुरु कार्यक्रम गर भन्नुभएको छ। एबी न्युज खबरको एउटा हिजोदेखि चल्दै आएको प्रचलन के थियो भने, सकेसम्म कार्यक्रमहरू चाहिँ पुनः प्रसारण नगर्ने, प्रत्यक्ष प्रसारण गर्ने एबी न्युजको एउटा प्रचलन थियो। त्यस हिसाबले त्यो रेकर्डेड भयो भन्ने चिज कहीँनिर जोडिएको होला होइन। प्रश्न सोद्धा एउटा समस्या के हुँदो रहेछ भने, जो पात्र आउँछ त्यसलाई भित्तामा पुर्याउने भन्ने एउटा मानसिकता हामी कहाँ, कस्तो अन्तर्वार्ताको शैली सिकेछौँ होइन, त्यसले गर्दा त्यस्तो भएछ, भयो होला कतिपय बेलामा होइन। उसलाई जति धेरै चाहिँ अप्ठ्यारोमा पारिदियो, जवाफ आउँछ भनेर सोधियो होला। त्यो बाहेक म यति कुरा तपाईँलाई भन्छु, म गणतन्त्रको लडाइँमा लडेको सिपाही हो, म निरङ्कुशताको विरुद्ध लडेको व्यक्ति हो, म यो मुलुकमा धार्मिक स्वतन्त्रता हुनुपर्छ भनेर लडेको मान्छे हो। तर आज हामीले ल्याएको गणतन्त्र, हामीले ल्याएको धर्मनिरपेक्षता, हामीले ल्याएको तपाईँ जाने धार्मिक स्वतन्त्रता, या हामीले ल्याएको सङ्घीयताभित्र के जनता खुसी छन्? यो प्रश्न मैले सोध्न नपाउने, मैले सोध्न नपाउने नेपालको झन्डा किन जलाइयो भनेर, मैले सोध्न नपाउने नेपालको नक्सा किन काटियो भनेर, मैले सोध्न नपाउने यो मुलुकको नक्सामा समावेश भएको जमिन हाम्रा विद्यार्थीलाई पढाउनका लागि कहाँनिर अप्ठ्यारो भयो भनेर मैले सोध्न नपाउने, अनि विरोध गर्न साथ त्यो व्यक्तिलाई एउटा कित्तामा लिएर गएर तपाईँ लिएर एउटा जेलमा लगेर हालिदिने, हामीले कस्तो प्रकारको गणतन्त्र कुरा गरेको मेसी? यो हरेक युवामा यो आक्रोश छैन? आज 17 वर्षको युवा इनफ इज इनफ भनेर बालबटारको अगाडि किन आयो? त्यो प्रश्नको जवाब खोज्नु पर्दैन? सरकारी जागिर सकेर आफूले कमाएको जति जम्मै पैसा बिरामीको चाहिँ र गरिबको उपचारमा सक्ने गोविन्द केसी 19 पटक अनसनमा किन बसे, जुम्लामा गएर किन सुधे भनेर हामीले उनको बारेमा नसोच्ने? खालि हामी यो मुलुक साँच्चै नै बागमती बगेको जस्तो बगेको छ, सलल छ मुलुक भनेर बस्ने हो त? अनि ती कुरा बोल्दा एउटा सञ्चारकर्मीले प्रश्न सोध्ने र मध्यस्थता गरिदिने मान्छेलाई त फलानु पक्ष धरोस् त्यसकारण तेरो आवाज बन्द गरिदिन्छु, यस्तो कसैले भन्नु हुँदैन, भनेका छैनन् भने भन्ने हिम्मत नगरून्, त्यो दुस्साहस हुन्छ। सुशील पाण्डेले लिएको अन्तर्वार्तामा तात्कालीन उप प्रधानमन्त्रीज्यू आउनुभयो, उहाँले उत्तर दिन चाहनु भएन, म उठेर जान्छु भन्नुभयो। मेरो प्रिय मित्र सुशीलजीले तपाईँ प्रश्नको उत्तर दिनुहुन्न भने उठेर जानुहोस् भन्नुभयो। त्यहाँ गल्ती कमजोरी कसको थियो म त्यता जान किनभने उपेन्द्रजी यो मुलुकको नेता, मेरो मित्र हुनुहुन्छ। सुशीलजी जोसँग म हिजोसँगै सहकार्य गर्दै थिएँ, म दुवैप्रति आक्षेपित गर्न चाहन्न, एबी न्युजमा यस्ता घटना निकै कम हुन्छन्।